imagecover.com. क्यान्सरलाई जित्न सफल यी हँसिला मुहार। क्यान्सर लागेपछि मृत्यु नै हुन्छ भन्ने भय तोड्न सफल भएकोमा यी महिला निकै खुसी छन्। ललितपुरको हरिसिद्धि स्थित नेपाल क्यान्सर अस्पतालले आयोजना गरेको स्तन क्यान्सर सम्बन्धी जनचेतना कार्यक्रममा सहभागी यी महिला दृढ आत्मविश्वासकै कारण क्यान्सरलाई जित्न सकेको खुसी साटासाट गर्दछन्। महिलामा धेरै हुने क्यान्सरमा स्तन क्यान्सर प्रमुख मानिन्छ, तर क्यान्सरबाट पूर्ण निको भएका व्यक्तिलाई पनि बिरामीकै नजरले हेर्ने समाजको प्रवृत्ति भने घातक रहेको नेपाल नर्सिङ एसोसिएसनकी अध्यक्ष तारा पोखरेल बताउनुहुन्छ। स्तन क्यान्सरलाई जित्न सफल अध्यक्ष पोखरेल पहिलो चरणमै उपचार पाएकाले पूर्ण निको भएको अनुभव सुनाउनुहुन्छ। मान्छेहरूले देख्दा के भन्नुहुन्छ भने, तपाईँ त्यस्तो हिँड्न सक्नुहुन्छ, तपाईँ टाठै हुनुहुन्छ, अर्को जन्म भयो तपाईँको, त्यस्तो यस्तो भन्दाखेरि मलाई चाहिँ अलिकति त्यो नमन्दे हुन्थ्यो जस्तो लाग्छ। होइन, हामीलाई अब स्वास्थ्यकर्मीको सपोर्ट, परिवारको सपोर्ट अति आवश्यक छ, जसलाई पनि आवश्यक छ। तर त्यसमा चाहिँ बाहिरको मान्छेहरूले चाहिँ जहिले पनि बिरामीको नजरले हेर्दाखेरि, मैले मेरो अपरेसन भएको 1.5 वर्ष भइसक्यो, हेर्ने मान्छेहरूले चाहिँ बिरामीको नजरले हेर्दाखेरि मलाई अलिकति कस्तो अप्ठ्यारो लाग्छ। नेपालमा वर्षेनी स्तन क्यान्सरबाट करिब 5,000 मानिस प्रभावित हुने गरेको तथ्याङ्क छ, जसमध्ये 11% महिलाको मृत्यु हुने गरेको छ। 30 वर्ष उमेर कटेर मात्र बच्चा जन्माउने, स्तनपान नगराउने, 50 वर्ष उमेर कटेर पनि महिनावारी भइरहने महिलामा स्तन क्यान्सर हुने सम्भावना उच्च रहने क्यान्सर रोग विशेषज्ञ डाक्टर सुदीप श्रेष्ठ बताउनुहुन्छ। क्यान्सर पूर्ण रूपमा पराजित गरी निको भएका महिलालाई आवश्यक पर्ने मानसिक सामाजिक परामर्शका लागि सबै एकजुट हुनुपर्ने उहाँको भनाइ छ। पाँच प्रतिशत स्तन क्यान्सर वंशाणुगत कारणबाट हुने भए पनि अरू कारण अझै पत्ता लागि नसकेको क्यान्सर विशेषज्ञ डाक्टर कपेन्द्र शेखर अमात्य बताउनुहुन्छ। यद्यपि नेपालमा स्तन क्यान्सरको समस्या 40 वर्ष उमेर समूहकै महिलामा बढी देखिएको छ। हाम्रो देशमा 40-50 वर्ष भन्दा सबभन्दा बढी छन् र 40 वर्ष भन्दा कमकोलाई लिने हो भने त हाम्रो लगभग 50-60% दिदीबहिनीहरू त यही ग्रुपमा परिरहेको छन्। र यो जुन ग्रुप हामी भन्छौँ नि 40-50 होइन, यो भनेको हाम्रो घरमा होस्, हाम्रो समाजमा होस् होइन, एकदमसँग मुख्य योगदान दिने उमेर हो कि। समयमै रोग पहिचान हुन नसक्दा नेपालमा 40-50% महिलाको मात्र क्यान्सर पूर्ण निको हुने गरेको डाक्टर सुदीप श्रेष्ठ बताउनुहुन्छ। सामान्य लक्षण तथा दुखाइ हुँदा अर्थात् क्यान्सरको सुरुवाती अवस्थामा हेलचेक्राइ गर्दा स्तन क्यान्सर घातक स्तरमा पुग्ने गर्दछ। यसरी घातक अवस्थामा पुगिसकेपछि मात्र महिलाहरू उपचारका लागि पुग्ने हुँदा बचाउन नसकिने विज्ञहरू बताउँछन्। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथमा प्रगति मल्सिना, काठमाडौँ। For more news and updates, subscribe, like and follow.